आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घन्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, मुलुक सङ्घीय संरचनामा गइरहँदा मूलत कृषिको विकास, जुन कृषि विकास मन्त्रालयले सङ्घीय संरचनामा बनाएका नीति कार्यक्रम र बजेटहरूले चाहिँ अब कृषिको विकास कसरी गर्छ, यो एउटा फेरि पनि गम्भीर प्रश्नको विषय बनेको छ। पछिल्लो समय नेपालमा कृषिको विकासको लागि चाहिँ विभिन्न प्रयासहरू पनि भए, तर ती प्रयासहरू त्यति सफल कार्यान्वयनको रूपमा देख्न सकेको छैन। केही समय अघि मात्र नेपालको सङ्घीय संरचनामा जुन मोडलका अहिले कार्यक्रम नीति बजेटहरू जुन तल्लो तहमा पुगेको छ, त्यो बजेट कार्यक्रमहरूलाई कसरी सफल बनाउन सकिन्छ, त्यसमा बहस र गम्भीर भएर त्यसमा फेरि पनि आवाजहरू उठाउन त्यत्तिकै आवश्यक छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र पछिल्लो समय राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले चाहिँ एउटा साङ्केतिक रूपमा डोको आन्दोलन अथवा डोको ऱ्यालीका रूपमा पनि सम्पन्न गरेका छन्। के हो यो डोको ऱ्याली आन्दोलन, यसको अर्थ के हो, यसमा आज बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष उद्धव अधिकारीज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अहिले जसरी मुलुक सङ्घीय संरचनामा गयो भन्छ, कृषि विकास मन्त्रालयले त्यसका बजेट नीति कार्यक्रमहरू पनि हामीले गाउँ तहमा पठाइसकेका भन्छन्, के छ यतिमै नेपालको कृषिको विकास हुन्छ भनेर आशा गर्न सकिन्छ? अब वास्तवमा 2007 सालदेखि किसानको तहबाट जतिखेर किसानहरू 98% किसानहरू थिए 7 साल, आज आइपुग्दा त्यो सङ्ख्या 65% आइपुगेको छ। र हिजोदेखि समग्र नेपालीहरूको एउटै खालको अपेक्षा भनेको चाहिँ आमूल परिवर्तन हो। त्यो परिवर्तन भनेको चाहिँ देख्न सकिने खालको परिवर्तन, त्यो भौतिक पूर्वाधारको परिवर्तन मात्रै थिएन। त्यसले बाँच्न पाउने, खान पाउने, निरोगी रहन पाउने, पढ्न पाउने, ती लगायतका धेरै खालका अधिकारका लागि ती खालका लडाइँहरू थिए। त अहिले पछिल्लो चरणमा आएर हामीले धेरै खालका व्यवस्थाहरू परिवर्तनहरू गऱ्यौँ र धेरै हाम्रा अग्रजहरूले शहादत पनि प्राप्त गरे। तर आज यो आजको मितिसम्म आइपुग्दाखेरि जुन खालको परिवर्तन भएको छ र फेरि पनि हामीमा एउटा खालको शङ्का उत्पन्न भएको छ। तथापि भर्खरै संविधान जारी भएको छ, भर्खरै स्थानीय तहका चुनावहरू सम्पन्न भएका छन् अथवा हुँदैछन्, 2 नम्बर प्रदेशमा त हुँदैछ, प्रदेशका चुनावहरू तोकिँदैछन्। अहिले हामीले धेरै हतारो गर्ने बेला त भएको छैन, तर के भने पुनर्संरचनाको एक खालको मुख्य बिन्दुमा आज हाम्रो देश उभिएको छ। र त्यो पुनर्संरचना गर्दै गर्दा तल्लो तह फेरि पनि भन्दा हामीले सिंहदरबार गाउँमा पठायौँ या गयो या ल्यायौँ भनेका छौँ, तर त्यो पाउनेले, पठाउनेले त पठायो होला तर पाउनेले पाएको प्रत्याभूति गरेको छैन। त्यो भनेको पहिलो कुरा, आज पनि कुल गार्हस्थ उत्पादनमा 30% योगदान दिने कृषि क्षेत्र र 80%भन्दा बढी ग्रामीण बस्तीहरू र त्यहाँ बसोबास गर्ने समग्र नेपालका 65% जनताहरू कृषि पेसामा संलग्न छन् र आज पनि आर्थिक मेरुदण्डको रूपमा कृषि क्षेत्रलाई राज्यले स्वीकारेको अवस्था छ। त्यो कृषिलाई सुधार्ने लाइनमा फेरि पनि यो अहिलेको परिवर्तित चाहिँ नि सन्दर्भमा जुन तहबाट जानुपर्थ्यो त्यहाँबाट गएको छनक देखिँदैन। कि अहिलेको पुनर्संरचना, केही समय अगाडि हामीले नगरपालिकाहरू घोषणा गर्ने क्रममा गाउँपालिकाहरूलाई ओडाको नाम दिए तापनि त्यो गाउँपालिका नै हो। र अहिले 5-7 गाउँपालिकाहरू मिलाएर अथवा 8-10 गाउँपालिकाहरू मिलाएर गाविसहरू, तत्कालीन गाविसहरू मिलाएर अहिले चाहिँ गाउँपालिका या नगरपालिकाहरू बनेको अवस्था छ। र त्यसैले अबको यो पुनर्संरचनाले चाहिँ तल्लो तहसम्म भनेको विशेष गरेर ओडा तहलाई, हिजोको गाविसलाई चाहिँ टार्गेट गरेर अबका संरचनाहरू विकेन्द्रित हुनुपर्ने ठाउँमा अब त्यहाँसम्म पुग्ने छनक देखिरहेको छैन। अस्ति कृषि मन्त्रालयको एउटा प्रस्तुतिमा म सहभागी भएको थिएँ। अहिले 5,000 हाराहारी कृषिसँग कर्मचारीहरू छन् र 11,000 जति कर्मचारी थप्नुपर्छ अहिलेको सङ्घीय संरचनामा भन्ने कुरा थियो। त्योसम्म जायज होला, म टेक्निकल कुरो जान्दिनँ, तर त्यहाँनिर एउटा असाध्यै बिझ्ने कुरा के थियो भने ओडा तहमा चाहिँ कृषि मन्त्रालयले प्रस्ताव गरेको संरचनामा चाहिँ एउटा पनि प्राविधिक छैन। त्यहाँ चाहिन्छ भन्ने कुरो मन्त्रालयले स्वीकारेको छ, तर
त्यहाँ चाहिँ यदि प्राविधिक चाहिन्छ भने स्थानीय निकायले आफैले नियुक्ति गर्नुपर्नेछ भन्ने खालको मुद्दा राख्नु भएको छ। असाध्यै शोचनीय विषय छ। जहाँ खेतीपाती हुन्छ, जहाँ किसान बस्छन्, त्यहाँ चाहिँ स्थानीय निकाय आफैले कर्मचारी भर्ती गर्नुपर्ने हो भने त्योभन्दा माथिल्लो तहको कृषिका संरचनाहरूको आवश्यकता किन? होइन, प्रश्न त्यहाँ पनि उठाउन सकिने प्रबल ठाउँहरू छ। त्यसैले कृषि मन्त्रालय आफैले यो अहिलेको अगुवाई गर्न जरुरी छ। कृषि मन्त्रालयलाई एउटा मन्त्रालयको रूपमा, एउटा निकायको रूपमा मात्र राज्यले चाहिँ नि लगेर थन्क्याएको छ अहिले। जस्तो अध्यक्ष, म तपाईँको कुरामा आएँ, कृषि विकास मन्त्रालयले भनौँ अथवा त्यहाँका प्रवक्ता युगेन्द्र कुमार कार्कीले हामीसँग पनि कुराकानी गर्दा चाहिँ सङ्घीय संरचनामा कृषि विकास मन्त्रालयले जुन बनाएका अहिले नीति कार्यक्रम जुन बजेटहरू छन् त्यो हामीले पठाएका छौँ र एकदमै राम्रो ढङ्गले हामीले त्यो कार्यक्रम बनाएर पठाएका छौँ। यहाँले भने जस्तै कर्मचारी अभावको कुरो छ, उहाँले गर्नु भएको छ, त्यसमा केही अभावहरू छन् होइन। तर मैले पछिल्लो समय देखेको समस्या चाहिँ के भने, कर्मचारी र निर्वाचित निकाय जुन दुईटाको बिचमा समन्वय हुनुपर्ने ठाउँमा चाहिँ अहिले एकले अर्कालाई चाहिँ सराप्ने कामहरू भइरहेछ, गाली गर्ने कामहरू भइरहेछ, दोषारोपण गर्ने काम भइरहेछ। यसले के समाधान देला? अब यो यसलाई संक्रमणकालीन अवस्था भन्न पनि बुझ्न सकिन्छ एउटा कुरा। र अर्को कुरा, उहाँले हामीले असाध्यै सुन्दर कार्यक्रम बनाएर तल पठाएको छौँ जो भनिराख्नु भएको छ, त्यहाँनिर ठुलो गल्ती छ। यदि उहाँले बनाएर पठाउनु भएको भने म यही तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु कि यदि कृषि मन्त्रालयले पठाएको कार्यक्रम तल निशर्त रूपमा बजेटहरू यदि स्थानीय तहमा गएको हो र त्यहाँ कृषिमा गएका बजेट अझ भनौँ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाका लागि छुट्याएको बजेट समेत त्यहाँ डोजर लगायतका चाहिँ विकास निर्माणको खर्च भइरहेको अवस्था छ। मलाई त के लाग्दै थियो अहिले तपाईँको प्रश्नभन्दा अगाडिसम्म भने त्यहाँ कृषि मन्त्रालयको इन्भल्भमेन्ट छैन होला, सायद अन्य कुनै मन्त्रालयहरूले चाहिँ ट्विस्ट गर्यो होला भन्ने लागेको थियो। यदि उहाँले हामीले असाध्यै राम्रो कार्यक्रम बनाएर तल्लो तहमा पठाएका छौँ भनेर उहाँले भन्नुभएको यदि हो भनेदेखि त्यसको जवाबदेही उहाँ हुनुपर्छ। त्यो कृषि क्षेत्रमा विनियोजन भएको छैन, कतिपय ठाउँहरूमा धेरै ठाउँमा भएको छ, त्यो स्वीकार्नुपर्छ। तर जहाँ भएको छैन त्यसको जवाबदेही कसले लिने? होइन, हिजो हामी स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत चाहिँ नि तल हिजो कृषि तथा जलस्रोत समितिहरू थिए, त्यहाँ चाहिँ नि 15% बजेट जुन चाहिँ नि का लागि हामी खालको लडाइँ गर्थ्यौँ। आज स्थानीय तहमा स्वत ती अधिकारहरू गएका छन्, स्रोत पनि गएका छन्, तर त्यो स्रोत फेरि दुरुपयोग हुने प्रबल सम्भावनाहरू बढेर गएको छ। तिमी यही शीर्षकमा ठ्याक्कै खर्च गर, अन्यथा तिमी गर्न पाउँदैन भनेर पठाएको स्वास्थ्यको पैसा अन्त खर्च गर्न पाइँदैन, शिक्षाको पैसा अन्त खर्च गर्न पाइँदैन, तर कृषिको पैसा जहाँ पनि खर्च गर्न पाइन्छ भनेर पठाउने र त्यो डकुमेन्टलाई असाध्यै सुन्दर छ भनेर सिंहदरबारभित्र बसेर भन्ने पात्रप्रति मेरो सहमति छैन। र अर्को कुरा के भने, यो कर्मचारी र अहिलेको जनप्रतिनिधिहरूको बिचमा जुन खालको टसलहरू देखिँदैछ भन्ने कुरा यो प्रारम्भिक हुनसक्छ र पछिल्लो चरणमा सबैले स्वीकारेको विषय हो कि यदि समग्र देश निर्माण गर्ने हो भने तल्लो तह बनाउनुपर्छ, तल्लो तहलाई मजबुत बनाउनुपर्छ भन्ने कुरा अब हाम्रो देशमा संविधान आइसकेको छ, संविधानभन्दा माथि कोही पनि। जस्तो अब अहिले असन्तुष्टिहरू कस्तो सुनिन्छ भने, कर्मचारीसँग कुरा गर्ने हो भने कर्मचारीहरूको आफ्नै असन्तुष्टि छन्, यता दलका नेताहरूलाई कुरा गर्ने हो भने उहाँहरूको आफ्नै असन्तुष्टि छन्। अब सबैले असन्तुष्टि मात्र पोखिरहने हो भने हामीले जुन यो सङ्घीय संरचनामा हामी गएका छौँ यसलाई चाहिँ सफल बनाउने कसले हो? अब अहिले चाहिँ जस्तो अब हामी कहाँ त एउटा खालको प्र्याक्टिस के छ भने, राम्रो काम हुँदाखेरि चाहिँ जस लिनेहरूको असाध्यै ठुलो भिड हुन्छ, होइन, नराम्रो काम भइसकेपछि त्यो चाहिँ अब जस चाहिँ अरूतिर पन्छाउने खालको प्रवृत्ति, यो चाहिँ प्रवृत्तिकै रूपमा छ हाम्रो देशमा, सायद अन्य मुलुकहरूमा पनि होला, त्यो मानवीय स्वभाव पनि हुनसक्छ। त्यसैले अहिले तत्कालीन अवस्थामा स्थानीय तह र कर्मचारीहरूको बिचमा लिएर हामीले बहस अहिले गर्नु अलि हतार हुन्छ। अहिले एउटा खालको सिस्टममा काम गरिरहेको कर्मचारी अब अलि फरक खालको भूगोल र फरक खालको सिस्टम अथवा फरक खालको संरचनामा रहेर काम गर्नका लागि स्वाभाविक रूपमा अलिकति कठिनाइहरू हुने, त्यो स्वभाव ह्युमन नेचर हो, उहाँहरूको ठाउँमा हामीले पनि बसेर हेरिदिनुपर्ने हुन्छ, होइन। र तर तथापि हामी जाँदैनौँ उहाँहरूले पनि भन्नुभएको छैन, हामी गर्दैनौँ उहाँहरूले पनि भन्नुभएको सुनेको छैन आजसम्म। त्यसैले अब त्यहाँ चाहिँ के भने, दुवै पक्ष मिल्नुपर्छ। म पनि जनप्रतिनिधि हुँ, मैले भनेको सबै कुरा हुनुपर्छ भन्ने चाहिँ एक खालको आग्रह पूर्वाग्रहबाट जनप्रतिनिधिज्यूहरूले पनि अलिकति सोचिदिनु पऱ्यो, उहाँहरूको विज्ञतालाई, उहाँहरूको लामो समयको अध्ययनलाई, होइन, त्यो त्यसलाई पनि सम्मान गर्नु पऱ्यो। र विज्ञ साथीहरूले पनि जो कर्मचारीको रूपमा तल्लो तहमा जानुहुन्छ, उहाँहरूले पनि, अब म त ठुलो बडो पढेको मान्छे, तिमी त होइन अब जनप्रतिनिधि मात्र न हो या अथवा विविध हिसाबले चाहिँ हेरियो भने चाहिँ त्यो अन्याय हुन्छ। त्यसैले दुवै पक्षले मिलेर जानुपर्छ, उहाँहरू दुवैजना जनताका। जस्तो उदाहरणको पछिल्लो समय कुरा गर्नुभयो भने, यहाँहरूले आयोजना गर्नुभएको एउटा डोको त्यो एक दिने ऱ्याली र यसलाई भनौँ डोको आन्दोलनको रूपमा पनि यो तपाईँले अगाडि बढाउनु भएको छ अहिले, त्यसमा कृषि तथा जलस्रोत संसदीय समितिका सभापति मोहन बरालको त्यो दिनको कार्यक्रमको अभिव्यक्ति सुन्यो भने, उहाँको पुरै कार्यक्रम अवधिभर नै कर्मचारीलाई
गाली गरेर खेर फालिएको समय छ त्यहाँनिर. पूर्ण रूपमा कर्मचारीलाई चाहिँ सत्व श्राप त्यहाँनिर गरेको छ, कर्मचारीले काम गरेन, यो या गरे वा गरे दुनियाँ उहाँको आरोप छ. भनेपछि यसरी एउटा दलीय नेतृत्वले चाहिँ कर्मचारीलाई गाली गर्ने, कर्मचारीले नेतालाई गाली गर्ने यो प्रवृत्ति भयो भने चाहिँ हामीले नेपालको कृषिको विकास के हेरेका छौँ? अब यस्तो छ, कर्मचारीलाई अब गाली गरेर त्यो तहको मान्छेले गाली गरेर मात्रै समस्या समाधान हुँदैन. उहाँहरू त कर्मचारी साथीहरूलाई उहाँहरूलाई चाहिँ नि उहाँहरूको मागलाई पुरा गर्ने तह पनि हो कृषि समिति भनेको चाहिँ, उहाँहरूका अप्ठ्याराहरूलाई सहजीकरण गरिदिने समिति पनि होला. तथापि उहाँहरूतिर मात्रै दोष फर्काएर फेरि यो के भन्छ व्यवस्थापिका संसद कृषि समिति या अन्य कुनै समितिहरू पनि अन्त दोष फर्काएर आफू चोखो बन्न पनि त्यो त्यति व्यावहारिक हुँदैन. र अर्को कुरा के हो भने हुनसक्छ कर्मचारी साथीहरूमा पनि त्यो खालको आडम्बर हुनसक्छ, त्यो खालको एक खालको दम्ब हुनसक्छ कि केही साथीहरूबाट उहाँ चाहिँ आजित भएको हुनसक्छ, त्यसको चाहिँ एक खालको दुखेसो रोष चाहिँ उहाँले त्यहाँ प्रकट गर्नुभएको पनि हुनसक्छ. त्यसले गर्दा यसलाई समग्र एउटै बास्केटमा हालेर यो विषयलाई छलफल बनाउनुभन्दा पनि समग्रमा यो देशको हित नचाहने पात्र सायद यो देशमा छैन होला, त्यो नेपाली होइन पनि हुँदा पनि होइन. त्यसैले यसलाई राम्रो बनाउने सवालमा सबैले आफ्नो खालको योगदान आफ्नो भूमिका चाहे कर्मचारीको तहबाट होस्, चाहे जनप्रतिनिधिको तहबाट होस्, चाहे जनताको तह, चाहे नागरिक समाज जोसुकैको तहबाट पनि यो देशलाई समृद्ध बनाउने राम्रो बनाउने तर्फ सबैको योगदान बराबर हुनुपर्छ. या सञ्चार जगतकै कुरा गरौँ, अब भोलिका दिनहरूमा यसो नहोस् हामी त्यही अहिले कामना गर्न सक्छौँ. र माथिल्लो तहमा अब एउटा समस्या के देखिन्छ भने स्थायी सरकार भनेको स्वाभाविक रूपमा बलियो हुन्छ, उसँग धेरै स्रोत साधन तालिम सेवा लगायत धेरैबाट खारिएको अध्ययनबाट खारिएको एउटा स्थायी सरकारको प्रतिनिधिहरू साथीहरू हुन्छन्, र अर्कोतिरबाट अब हामी चाहिँ निश्चित अवधिका लागि चुनिएर आएका जनप्रतिनिधिहरू र निश्चित अवधिका लागि तोकिएका समितिका चाहिँ अगुवाहरू समय निश्चित समयपछि उहाँहरू बाहिरिनुपर्ने एउटा खालको परिबन्ध हुन्छ. त्यसैले त्यहाँ बसेर स्थायी रूपमा काम गरिराख्ने सरकारी कर्मचारीहरूलाई पनि के लाग्न सक्छ भने मैले त यतिवटा मन्त्रीलाई चाहिँ नि फटाइसकेँ, यतिवटा चाहिँ आयोगका समितिका सभापतिहरूलाई फटाइसकेँ, यतिवटा मान्यहरूलाई फटाइसकेँ लाग्न सक्छ स्वाभाविक रूपमा. त्यसैले उनीभन्दा यो राम्रो अथवा ऊभन्दा यी नराम्रो जे उनले भन्न सक्छन् त्योभन्दा पर रहेर उहाँले चाहिँ एउटा साँच्चैकै राष्ट्र सेवा कर्मचारीको रूपमा यो देशलाई अब आउने जनप्रतिनिधि साथीहरूको भिजनहरूलाई पनि क्यास गर्दै अघिल्लो जनप्रतिनिधिले अघिल्लो त्यो चाहिँ नि जनप्रतिनिधिको रूपमा जो प्रतिनिधित्व गर्नुहुन्छ त्यो उहाँहरूको पनि विचारहरूलाई चाहिँ समराइज गरेर अब यो बाटो जाँदा उपयुक्त हुन्छ भनेर बाटो देखाउने पहिलो पात्र चाहिँ त्यही लामो समयदेखि बसिरहेको भनौँ न. अब दुई दशक कमसे कम 20 वर्षसम्म चाहिँ अब स्थानीय निकायको निर्वाचन नहुँदा चाहिँ अब कर्मचारी तन्त्रबाटै मुलुकको शासन व्यवस्था अवस्था थियो, तर त्यो अवधिभरमा चाहिँ यो काम उहाँहरूको पालामा हुन सकेन भनेर त्यो दोषारोपण चाहिँ अहिले गर्नु पनि उचित होइन. एकदमै स्वाभाविक रूपमा हामी अहिले अङ्कले गर्दाखेरि 14-15 वर्ष भयो हामी संस्थानीय सरकार नभएको, र यो बिचमा एक खालको उहाँहरूलाई पनि बोझ थियो कि चाहेर नचाहेर कर्मचारीहरूले यो देश धान्नुपर्ने बाध्यता थियो. त्यो चाहिँ उहाँहरूले तपाईँहरूले के गर्नुभयो भनेर हामीले प्रश्न गर्ने बेला होइन, उहाँहरूले जसरी जसो तसो गर्नुभएको थियो जनप्रतिनिधिहरू विहीन हुँदाखेरि. तर अब पछिल्लो समयमा अहिले आएर हेर्दाखेरि त्यो रिक्त स्थानहरू फुलफिल भइसकेको छ, आफ्नो जनताले आफ्नो प्रतिनिधिहरू पाइसकेका छन्, र अहिले एक खालको नयाँ खालको मोडलमा जाँदैछौँ. र त्यो नयाँ मोडलमा जाने क्रममा अलिकति त्यो मिल्नका लागि अब कतिपय कार्यालयहरू खोल्नुपर्ने अवस्था छ, कतिपय एक ठाउँमा काम गरेका कर्मचारीहरू त्यहाँ पठाउनु पर्ने अवस्था छ, कतिपय अब भनौँ न त्यहाँ धेरै सिक्नुपर्ने अवस्था छ. हिजो एउटा खालको पद्धतिबाट हामी गाइडेड मान्छेहरू माथिको निर्देशनअनुसार काम गर्ने खालको एउटा परिपाटी भएको देशका नागरिकहरू हामी अब अहिले आफ्नो कानुन आफै बनाउनु पर्ने, आफ्नो मन्त्रीमण्डल आफै बनाउनु पर्ने, होइन आफ्नो बजेट आफै बनाउनु पर्ने, उल्टो स्रोत उठाएर चाहिँ मासतिर चाहिँ 85% स्रोत पठाउनु पर्ने सम्मको जिम्मेवारी तल्लो तहमा छ. तथापि तल्लो तहमा सिंहदरबार गाउँमा गयो भनिरहँदा पनि स्रोत साधनका हिसाबले मासतिरै धेरै पठाउने खालको फेरि प्र्याक्टिसहरू हुँदैछ. यी जे जसो भए पनि बिस्तारै सल्टिँदै मिल्दै जालान्, तर अहिले यो खालको कन्फ्लिक्टहरू गर्ने बेला होइन एउटा कुरा. र अर्को कुरा चाहिँ विशेष गरेर यहाँले डोकोसँग सान्दर्भिक रहेर जुन प्रश्न राख्नुभयो, यो डोको चाहिँ हामीले साङ्केतिक रूपमा विशेष गरेर कृषिको आँखाबाट अरूको आँखाबाट अरू नागरिक समाजका सङ्घ सङ्गठनले हेरिराख्नुभयो होला, स्वयं राज्यका विभिन्न निकायहरूले हेरिराख्नु भयो होला. एउटा किसानको हैसियतले र एउटा किसान सङ्गठनको प्रतिनिधिको हैसियतले मलाई के लाग्यो भने यो स्वाभाविक रूपमा तल्लो तहमा हिजो पनि
एउटा प्राविधिकलाई 8-10 वटा देखि 26-27 वटा समेत चाहिँ नि गाविसहरुको जिम्मेवारी दिएर पठाएको अवस्थाहरु थियो, जुन हाम्रो जस्तो पहाडी भूगोल भएको ठाउँमा त्यो कुनै पनि हालतमा सम्भव थिएन। त्यो मान्छेलाई खालि पठाउनका लागि पठाइएको र पठाएको छु भन्नका लागि मात्रै पठाइएको एउटा पात्र, उसबाट हामीले कृषिको प्रगतिको आवश्यकता के भन्छ प्रगतिको चाहिँ नि अपेक्षा गर्न सकिने कुनै पनि हालतमा सम्भावना थिएन। तर अहिले परिवर्तन भयो, त्यो त्यसो त्यसबाट कृषिले राम्रो रिजल्ट दिन सकेन, आयात बढ्यो होइन, अब हाम्रा उत्पादनहरू घटे भन्ने कुरा सबैले महसुस गर्दा गर्दै कृषि पछाडि पर्यो भन्ने कुरामा सबैको कसैको पनि दुईमत छैन। त्यो कृषिलाई प्रवर्धन गर्ने लाइनमा अहिले पनि संविधानले बोलिसकेको छ कि 18 वटाभन्दा कम चाहिने मन्त्रालयहरू, न्यूनतम अधिकतम 18 वटाभन्दा बढी मन्त्रालयहरू नरहने भन्ने कुरा आइसकेको छ। अब मन्त्रालयहरूको एकीकरण गर्नुपर्ने कुरा एकदम ठिक बेला छ अहिले। यतिखेर हामीले साङ्केतिक रूपमा चाहिँ यो यस्तो खालको एउटा सन्देश दिन सक्यौँ भने त्यसले सम्बन्धित नीति निर्माताहरूलाई झकझक्याउँछ। यसको आशय चाहिँ के हो? डोको आन्दोलन घोप्टो पारिएको छ। हो, मैले दुईवटा कुरा, एउटा कुरा चाहिँ हिजो डोको भनेको अब त्यसलाई सोली पनि भन्न सकिन्थ्यो होला होइन। हामीले चाहिँ हामीले सधैँभरि यो चाहिँ के भन्छ किसानको एउटा अत्यन्तै महत्त्वपूर्ण औजार चाहिँ त्यो डोको भएको हुनाले हामीले डोको आन्दोलनको रूपमा दियौँ। त्यसको संरचना चाहिँ के भने माथि ठुलो थियो होइन, माथि 300 भन्दा बढी संरचनाहरू थिए। अहिले त्यो 300 भन्दा बढी संरचनाहरू माथि रहने, तल चाहिँ मैले अघि पनि भने यहाँलाई एउटा गाविस के भन्छ 27 वटा गाविसमा चाहिँ एउटा प्राविधिक पठाउने जुन खालको प्र्याक्टिस थियो त्यो चाहिँ डोको स्टालको थियो। तल सानो थियो अथवा छँदै थिएन, सरकार स्वयंले पनि 12%भन्दा हाम्रो तल उपस्थिति छैन भनिरहेको अवस्था छ भने माथि चाहिँ तपाईँको विभिन्न निर्देशनालय कार्यक्रम विभागहरू गर्दै गर्दा चाहिँ माथि चाहिँ 300 भन्दा बढी संरचनाहरू चाहिँ देखिन्छन् जिल्ला कृषि विकास कार्यालयहरू समेत गर्दाखेरि भन्दाखेरि। तर त्यो चाहिँ के भन्दाखेरि अब त्यसलाई उल्टाउनु पऱ्यो, घोप्ट्याउनु पऱ्यो, तल चाहिँ बलियो बनाउनु पऱ्यो। जस्तो अहिले सङ्घीय संरचनाको लागि जुन बनाइएका बजेट कार्यक्रमहरू जुन छ नि त्यो चाहिँ अहिले घोप्टेको डोकोको आकारमा तल तहसम्म पुगिसकेको छैन, अहिले पनि कुनै हालतमा छैन, देखिँदैन त्यो देखिँदैन। त्यो किन देखिँदैन भने एउटा कुरा चाहिँ अब स्थानीय तह 753 कति भयो क्यारे, अहिले 753 तहसम्म हामीले पठाएपछि त्यो गाउँमै ठ्याक्कै पुग्यो भन्ने खालको बुझाइ यदि कसैले राख्छ भने त्यो गलत हो होइन। हिजोका 7-10 वटा गाविसलाई एक ठाउँमा ल्याएर पालिका बनाउने, अनि त्यो गाविस त्यो त मिनी जिल्ला विकास समिति हो भूगोलका हिसाबले, अब त्यो पालिकामा चाहिँ स्रोत साधन पुर्याएर अब चाहिँ हाम्रो सबै समृद्धि हुन्छ र त्यहाँ सबै कुरा पुग्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ एक खालको त्यो भनौँ न त्यो एकदम भरपर्दो खालको बुझाइ होइन। 753लाई कण्ठ गरेर बसेर कृषिको विकास हुँदैन। गोठसम्म प्राविधिक कसरी पुर्याउन सकिन्छ, खेतसम्म प्राविधिक कसरी पुर्याउन सकिन्छ, स्रोत साधन किसानको गिरेको मनोबललाई कसरी उठाउन सकिन्छ भनेर गाउँ गाउँसम्म चाहिँ त्यो खालको एक खालको चाहिँ नि भनौँ न मेकानिजम तयार नगर्ने हो भने अब किसानहरू त खेती गर्ने पक्षमा छैनन्, उनीहरू त बिस्तार त्यहाँबाट पलायन हुँदैछन्। त्यसैले यो पालिका भनेको पनि एक खालको मिनी जिल्ला विकास समिति हो भूगोलका हिसाबले। पालिकासम्म आएर चाहिँ नि काम सकेर चाहिँ नि तपाईँको एक रात नबसिकन घर फर्किन नसक्ने भूगोल छ अहिले खास भन्यो भने धेरै ठाउँहरूमा। त्यसैले अब 700 यो कृषिको सवालबाट वडा तहसम्म नै, जबकि हिजोको गाविस तहसम्म नै, हिजो पनि एडिएसले पनि त्यो कुरा बोलेको छ र सबैले स्वीकारेको पनि विषय हो कि गाविस तहसम्म प्राविधिकहरूलाई पठाउने, सेवा सुविधाहरू पठाउने र त्यहाँ एउटा संरचना चाहिन्छ भनेर एडिएसले पनि बोलेको स्वीकारेको विषय हो। तर अब त्यो कुरालाई भुलेर होइन अब गाविसलाई चाहिँ भनौँ न एउटा प्राविधिक दिने भनेर कृषिले बोल्दैछ, त्यो पनि चाहिँ के भन्छ स्थानीय तहले नै आफैले व्यवस्था गर्नुपर्ने भन्ने लाइनबाट आएको हुनाले यो चाहिँ राम्रो खालको कुरो भएन एउटा कुरा। अर्को कुरा चाहिँ के भने कृषि मन्त्रालय आफैमा पनि अन्य मन्त्रालयहरूको अनुपातमा यो चाहिँ अलिकति भनौँ न यो खास धेरै अर्थपूर्ण मन्त्रालय हो भनेर अरूले पनि नस्वीकारेको अवस्था छ। तथापि यो कृषिलाई कृषि जति महत्त्वपूर्ण मन्त्रालय अरू हुँदै होइन, त्योलाई महत्त्वपूर्ण बनाउनका लागि के भने अहिले कृषिसँग जोडिएका भूमि सुधार, सिँचाइ होइन, वन अनि सहकारी होइन, अब त्यसपछि गएर के भन्छ अहिलेको पशुपन्छी, यी सबै मन्त्रालयहरूलाई एक ठाउँमा 6-7 वटा मन्त्रालयलाई एक ठाउँमा ल्याएर माथि पनि त्यसलाई मर्ज गर्ने र एक शक्तिशाली एउटा मन्त्रालय बनाउने र तल्लो तहसम्म पनि वडा तहसम्म पनि त्यसका चाहिँ विङ्सहरूलाई तलसम्म लगेर उत्पादनका आँखाबाट त्यसलाई चाहिँ एउटा सेक्टरको रूपमा कृषि क्षेत्रलाई अहिले पनि विकास गर्न सकेन भने हामीले यो गणतन्त्रबाट पनि धेरै ठुलो अपेक्षा गर्न सक्दैनौँ। किनभने हामी सबै किसान चाहिँ नि नेपाली हुन्, सबै चाहिँ नि नेपाली किसान भएको अवस्था छ र त्यो हामी एक खालको सुन्दर यस्तो एउटा भूमिमा छौँ कि भोलिका दिनहरूमा विश्व चाहिँ नि पानीका लागि तडपेर मर्नुपर्ने अवस्था छ, हामीसँग त्यसको सम्भावना चाहिँ अब हामी त्यसको यहाँले भन्ने कुरा म उठाउँदैछु। अहिले जुन मोडलमा यो कार्यक्रमहरू बनाइएको छ नि सङ्घीय संरचनामा, जसरी कार्यक्रम तलब पठाए, सिंहदरबारको अधिकार गाउँ तहमा पठायो भने छ, तर यहाँले ब्रिफिङ गरे जस्तो जसरी बन्नुपर्ने थियो त्यो अहिले पनि बनेको देखिँदैन। के सेन्सले यस्ता कार्यक्रमहरू बनाइन्छ,
कुन शक्तिले यसमा काम गरिरहेछ? अब यहाँनिर के छ भने त्यहाँ बस्ने पात्रले आफ्नो इतिहास बिर्सियो भन्छु म, हेर्नुहोस् होइन, मैले अघि भने चाहिँ अहिले हामी जति पनि नीति निर्माण तहमा भएका मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरू कृषि पृष्ठभूमिभन्दा किसानी पृष्ठभूमिभन्दा परबाट आएका मान्छेहरूको सङ्ख्या नगन्ने छ, 1% पनि छ कि छैन, अरू सबै उहाँहरू चाहिँ आफ्नो गाउँ समाज हिजोको आफ्नो पृष्ठभूमि सम्झिने हुने सबै कृषि ब्याकग्राउन्डबाटै आउनुभएको मान्छेहरू हो। हिजो खेतीपाती बिहान खेतीपाती गरेर दिउँसो कलेज पढेकै मान्छेहरू चाहिँ अहिले नीति निर्माण तहमा छन्, चाहे त्यो व्यवस्थापिकामा भन्नुहोस् चाहे चाहिँ त्यो कार्यपालिकामा भन्नुहोस् होइन, तर उहाँले त्यसलाई हेरेर कार्यक्रम बनाउनु पर्थ्यो। जसको हातमा पलङ कलम पर्छ त्यतिखेर उहाँले बिर्सनुहुन्छ कि भुल्नुहुन्छ थाहा छैन कि मेरो गाउँ मेरो घर होइन मेरो समाज कसरी परिवर्तन गर्न सकिन्छ भन्नेबाट उहाँले हेरिदिनु भयो भने एकाध सामान्य परिवर्तन बाहेक समग्र देशलाई त्यही नियम लागू हुन्छ होइन। अब उहाँहरू त्यहाँनिर आएर बहकिनु भयो, त्यहाँनिर आएर बाटो बिराउनु भयो भने त्यसले चाहिँ अब यसको विकल्प के त के गरी जाने अगाडि होइन। अब सबभन्दा ठुलो कुरो अहिले जे खालको बाटो लिइरहेको छ त्यो ठिकै बाटो छ, यसलाई अन्यथा लिनु जरुरी छैन। खालि कुरो के हो भने त्यो ओडा तहसम्म कृषिका संरचनाहरू पुग्नु पऱ्यो, कृषिको स्रोत पुग्नु पऱ्यो, साधन पुग्नु पऱ्यो, प्रविधि पुग्नु पऱ्यो, प्राविधिकहरू पुग्नु पऱ्यो, दक्ष प्राविधिकहरू पुग्नु पऱ्यो होइन। र त्यसो भइसकेपछि त्यहाँ चाहिँ जस्तो खेत छोडेर झर्दै गरेको चाहिने अब खेतीपाती छोडेर सदरमुकाम झर्दै गरेको एउटा चाहिने दम्पतिलाई होइन अब हामी आयौँ आमा बुवा तपाईँहरू गाउँतिर फर्किनुहोस् या दाजुभाइ गाउँतिर फर्किनुहोस् खेती गर्नुपर्छ अब तपाईँ हाम्रो दिन आयो भनेर फर्काउने हातहरू चाहियो कि त्यहाँनिर खेतमा निराश मुद्रामा बसिरहेको एउटा किसानलाई चाहिँ उसलाई एक खालको ऊर्जा दिन सक्ने खालको पात्र त्यहाँ चाहियो कि तपाईँले कुन बिउ रोप्नुभयो कि कुन मल हाल्नुभयो तपाईँ किन निराश हुनुहुन्छ होइन तपाईँलाई कहाँनिर हामीले सहयोग गर्न सक्छौँ भन्ने खालको स्रोत साधन सब तपाईँको सबैले एउटा खालको भनौँ न सबै स्रोत साधन सहितको एउटा शक्ति चाहिँ त्यहाँनिर देखिनु पऱ्यो, त्यो उपस्थित हुनु पऱ्यो, त्यसले मात्रै हाम्रो देशको समृद्धि सम्भव छ, कृषिको उन्नति सम्भव छ। अन्यथा अब खालि चाहिँ के भन्छ टेलिफोनबाट एउटा मान्छेलाई सोधेर तथ्याङ्कहरू टिपेर होइन यहाँ चाहिँ डाटामा चाहिँ एक खालको एकदम पुरा प्रगति भएका तथ्याङ्कहरू देखाएर अब चाहिँ देशको चाहिँ कृषि उमा लाग्नेवाला छैन, अब त प्रपर वास्तविक रूपमा मान्छेहरूलाई इजी मनीतिर मान्छेहरू बिस्तारै लागिसकेका छन्। ग्लोबल भिलेजको जमाना छ, मान्छेहरू चाहिँ यहाँबाट 1,00,000 रुपियाँ अथवा 50,000 खर्च गऱ्यो भने चाहिँ महिनाको 15-20,000 रुपियाँदेखि लिएर अधिकतम पैसा कमाउने ठाउँहरूमा जान थालिसकेका छन्। तथापि त्यसमा धेरै खालका आरोह अवरोहहरू छन्, दुःख पीडाहरू छन्, त्यसैले मान्छेहरू सधैँभरि कृषिमा टिकाउन गाह्रो छ। त्यो कृषिमा टिकाउन सकिएन भने त्यो ठुलो दुर्भाग्य हुन्छ। भोलि सरकारले 100% म अनुदान दिन्छु किसान लौ न तिमी खेती गर्दौ भन्दा पनि किसान नआउन सक्ने अवस्था छ कि अहिले ऊ चाहिँ सदियौँदेखि जन्मजात ऊ चाहिँ केटाकेटीमा खेल्दैखेरि चाहिँ कुटो कोदालो समातेर खेलेका मान्छेहरू अहिले पनि जीवित छन्। तिनीहरूलाई त्यहाँनिर कसरी यो भूमिका निर्वाह गरिदिनुको लागि चाहिँ अब जुन निर्वाचित भएर आएका निकायहरू छन् जुन निर्वाचित हुँदैछन् उनीहरूको भूमिका चाहिँ यसमा कतिको हुन्छ? एकदमै धेरै हुन्छ। उहाँहरूले अब चाहिँ के भने हामीले सधैँभरि सिंहदरबारतिर फर्क हामीले जुन खालको यो भएन त्यो भएन भन्ने गर्थ्यौँ, अब सबभन्दा बढी चाहिँ नि एक खालको सिन्सियर हुनुपर्ने एक खालको सचेत हुनुपर्ने चाहिँ स्थानीय तहका हाम्रो जनप्रतिनिधिहरू नै हुन्। किनभने आफ्नो पालिकाभित्र म कम्तीमा पनि कृषिमा आत्मनिर्भर हुन्छु, कृषि उत्पादनमा अन्य बाहिरबाट भित्राउँदिन, म यहाँको उत्पादन चाहिँ विषादीरहित बनाउँछु, यहाँ चाहिँ रसायनिक भित्राउँदिन, म यहाँ पशुपालनलाई प्रवर्धन गर्छु होइन, यहीँ उत्पादन भएको चिजलाई यहाँ खेतीपाती नगर्ने अन्य उपभोक्ताहरूलाई खुवाउँछु होइन, त्यो खालको रणनीति बनाउनु पऱ्यो। अब बनाउँदाखेरि 5 वर्ष 10 वर्ष 20 वर्षको रणनीति बनाएर अब सम्बन्धित पालिकाहरू नै स्थानीय सरकार भएको हुनाले उनीहरू कुनै स्थानीय निकाय होइन, उनीहरू स्थानीय सरकार हो, त्यसैले उहाँहरूले आफ्नो कम्तीमा आफ्नो चाहिँ नि एउटा सानो देश हो त्यो खास भन्यो भने उहाँहरूले त्यसलाई चाहिँ अब समृद्ध बनाउने विशेष गरेर कृषिको आँखाबाट उत्पादनको आँखाबाट समृद्ध बनाउने ठुलो हात त अब स्थानीय जनप्रतिनिधिहरूकै हुन्छ। लगभग हाम्रो अब कार्यक्रमको पनि समय सकिलाइसकेको छ। अहिले एउटा पछिल्लो समय बहुत लामो समयको प्रयासपछि चाहिँ राष्ट्रिय किसान आयोग भन्ने एउटा आएको छ, त्यो आयोग कहाँ छ भनेर अहिले किसानले खोज्नुपर्ने अवस्था हो, के लाग्छ तपाईँको बुझाइ के छ? होइन अब किसान आयोग जुन मर्मबाट आउनु पर्थ्यो पहिलो कुरो त्यही मर्मबाट आएन कि यो संवैधानिक आयोग हुनु पर्थ्यो उसको यो संवैधानिक आयोगका लागि हामीले संविधान निर्माणका बखत निकै धेरै प्रयास पनि गऱ्यौँ र त्यो सफल हुन सकेन। र अहिले जुन आयोग एडिएस भनेको जुन खालको दीर्घकालीन कृषि रणनीतिमा टेकेर जुन खालको आयोग निर्माण भएको छ र यसमा पनि सबै पक्षको त्यहाँ चाहिँ नि संलग्नता देखिँदैन, एउटा कमजोरी त्यहाँ देखिन्छ पोलिटिकल्ली, एउटा मन्त्रालय मातहतमा एउटा बनेको आयोग छ हो र अर्को चाहिँ के भने अब अहिले चाहिँ अब मन्त्रालय या एउटा चाहिँ एउटा कमजोर डकुमेन्टमा रहेर चाहिँ आधारित रहेर बनेको आयोग भएको हुनाले यसलाई धेरै
अझै परिष्कृत परिमार्जित गरेर अझै संवैधानिक आयोग बनाउनलाई अर्को लडाइँ लड्नु जरुरी छ कि यो आयोग मात्रै पाइयो अब यसले सबै कुरा गर्छ भनेर हामी चाहिँ ढुक्क हुने अवस्था छैन एउटा कुरा भने अर्को कुरा जुन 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 उद्देश्यका साथ यो आयोग जन्मिएको थियो र त्यो उद्देश्यका त्यो तर्फ चाहिँ लम्किरहेको धेरै देखिँदैन त्यो चाहिँ मैले पनि म यहीँ चाहिँ एक खालको आयोगकै वरिपरि चाहिँ त्यहाँका साथीहरूसँग मेरो देखभेट हुँदै गर्दा त्यहाँका अग्रज दाजुहरूसँग भेटघाट हुँदै गर्दा पनि उहाँहरू पनि अल्मलिराख्नु भएको जस्तो लाग्छ मलाई त्यसो नहुँदा त्यसो हुनु दुर्भाग्य हो त्यसैले अब अलिकति आयोगले त समग्र यो जुन मुद्दा पुनर्संरचनाको मुद्दा डोको आन्दोलनको अगुवाई आयोगले गर्नु पर्थ्यो भन्छु म होइन अथवा चाहिँ नि अब यो आयोग त किसानको आयोग हो नि बाबा त्यो त त्यसैले हामी यो कुरा पनि आग्रह गरिरहेको छौँ हामीले उहाँहरूलाई पनि भनेका छौँ कि हामीले त्यो दिन जुन खालको कृषि तथा जलस्रोत समितिका सभापतिलाई हामीले जुन डकुमेन्ट बुझायौँ त्यो दिन आयोगको अध्यक्षलाई पनि हामीले आग्रह गरेका थियौँ उहाँको समय व्यस्तताले भ्याउनु भएन र हामीले दस्तावेज पुर्याएका छौँ कि यसको यो पुनर्संरचनाको जिम्मेवारी चाहिँ किसान आयोगले लियोस् र यो मुद्दा एकदम टुङ्गोमा पुर्याओस् र तल बलियो बनाउने कुरामा कसैको पनि विमति छैन हुँदैन तर त्यहाँ अल्मलिएको अवस्था छ त्यसलाई सहजीकरण गर्नु जरुरी छ र त्यो सहजीकरण गर्नेलाई अब हामी जस्ता सङ्घ सङ्गठनहरूकोलाई साथ लिएर अब हाम्रो आयोग अगाडि बढ्नु पर्यो त्यो हाम्रो आयोग हो तर त्यो हाम्रो आयोग बन्नु पर्यो सबै आम किसानहरूको आयोग बन्नु पर्यो र सबैले एउटा खालको अब हाम्रो आयोग भनेर भन्न सक्ने खालको बनाउनका लागि धेरै गर्न बाँकी छ अहिले जुन मर्मबाट यहाँको प्रश्न आएको छ त्यो भरोसा गर्न चाहिँ नि अब एक त समय पनि अलिक छिटै हुन्छ होला यसको निर्मम एक खालको कमेन्ट गर्नका लागि तर त्यो दिशातर्फ चाहिँ लाग्नुपर्छ अब ढिला गर्नु हुँदैन अन्तिममा अध्यक्षज्यू नेपालको कृषि विकासमालाई केन्द्रित लगाएर हामीले त्यसमा चिन्तन गर्दै आज जति कुराकानी गरेका छौँ अब पनि फेरि नयाँ पुनर्संरचना मुलुकको भइरहँदा चाहिँ किसानहरूले फेरि पनि आश गरेर मात्र बसिरहनु बाहेक अरू केही विकल्प छ किसानहरूसँग अब यो देशमा किसान राख्ने कि नराख्ने किसान नराखेको भोलिपल्ट यो देशको हकीकत के होला किनभने नेपालको कृषि कुनै एउटा उद्योग मात्रै होइन एउटा कम्पनी मात्रै होइन कम्पनी हुँदा चल्यो र मेटेरियल हुँदा नभएको दिन बन्द भयो त्यस्तो होइन यो एउटा यो संस्कृतिसँग जोडिएको पद्धति जीवन पद्धतिसँग जोडिएको नेपालको कृषि भनेको सदियौँदेखि यो चाहिँ हामीले एउटा सांस्कृतिक रूपमा अवलम्बन गर्दै आएको कृषि भएको हुँदा यसबाट जुन दिन किसानहरू पलायन हुनेछन् त्यो दिन यो टोटल सिस्टमै चाहिँ खलबलिन्छ हाम्रो नेपालको म तपाईँलाई स्मरण गराउँ एउटा कुनै पर्व हामी हिमालदेखि तराईदेखि हिमालसम्म हामी जुन खालको प्रत्येक दिन दुईवटा तिनवटा पर्वहरू नपरेको दिन छैन कुनै पर्व यस्तो होस् जुन दिन जुनमा चाहिँ कृषि आकर्षित नहोस् होइन त्यसैले हामीले चाहिँ योमा धेरै कुराहरू छ त्यसैले कृषिलाई एउटा सामान्य रूपमा यदि आङ्कलन गरियो त्यसलाई चाहिँ नजरअन्दाज गरियो र यो चाहिँ सामान्य चाहिँ यो के भन्छ धान उत्पादन गर्ने साग उत्पादन गर्ने एउटा विषय मात्रै हो व्यापार मात्रै हो भन्नेबाट हेरियो भनेदेखि चाहिँ यो ठुलो भूल हुनेछ त्यसैले यस यो समग्र चाहिँ एउटा नेपालको एउटा चाहिँ भनौँ न विकासको एउटा सूत्रधार हो यो सूत्रधारलाई हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर स्थानीय तहदेखि केन्द्रीय तहसम्म चाहिँ अगाडि बढ्नु जरुरी छ यहाँनिर हामीले अहिले गल्ती गरिरहेका छौँ त्यसैले हामी अप्ठ्यारा पर्दैछौँ हामी फस्दैछौँ यसका यो आधा घन्टाको कार्यक्रममा बहस गर्न सकिँदैन यो निकै ठुलो बहसको विषय छ त्यसैले हामीले पहिलो केन्द्रबिन्दुमा चाहिँ यसलाई राख्नुपर्छ सबैले महसुस पनि गरेका छन् तर भइरहेको छैन होस् भन्ने कामना गर्न चाहन्छु हस्त अध्यक्षज्यू हामी पनि आशा गरौँ यहाँहरूको यो पैरवी अभियान आन्दोलनमा निरन्तर यहाँहरूको आवाज उठिराखोस् यसमा सम्भवतः कृषि टेलिभिजनको पनि साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले आज जुन महत्त्वपूर्ण समय दिनुभयो विचार व्यक्त गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ बाबुजी एकदमै धेरै धन्यवाद तपाईँहरूको यो महत्त्वपूर्ण टेलिभिजनमा उपस्थित भएर केही कुरा राख्ने अवसर दिनुभयो विशेष गरेर पुनर्संरचनासँग सम्बन्धित रहेर केही कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि म यहाँलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद नमस्कार दर्शकबिन आजको हाम्रो समय यहीँ सकिन्छ हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस् कृषि टेलिभिजन हेर्दै गर्नुहोला जय कृषि जय किसान